हेलो पिपुल दिस इज शान्ति भट्ट आज म सडकका गाई तिनीहरूको बारेमा केही भन्न खोजिरहेको छु अब हाम्रो चाहिँ हिन्दू शास्त्र अनुसार जुन गाईदानको महत्त्व छ नि त्यो अनुसार चाहिँ म चाहिँ गौदानको पुण्यबाट वञ्चित भइहालेँ भन्ने डरले मान्छेहरू आफ्नो घरको दुब्लो एकदमै चाहिँ कुपोषित गाई चाहिँ बाछाहरू गाईहरू दान गर्नको लागि अवसर रुँगिराखेको हुन्छ क्या कुनै कुम्भ मेला कुनै शक्तिपीठहरूको मेलाहरू कुनै कोटिभवनहरू यस्तो जाँतहरू यस्तो भयो भने अनि चाहिँ त्यहाँ त्यो गाई बाछेहरूलाई चाहिँ लखेड्दै मन्दिरसम्म पुर्याउँछन् अनि एउटा चाहिँ कलियुगी पाखण्डी टाइपको बाहुन खोजेर सङ्कल्प गर्न लगाउँछन् कर्मकाण्ड अनुसार त्यसपछि चाहिँ दुई चार सय पैसा त्यसको हातमा थम्म्याएर अनि सोध्छन् कि माथि चाहिँ खाता खोल्यो मेरो भनेर त्यसपछि त्यो गाई बाछाहरू लापता के अरे लावारिस दान दिने पनि बेपत्ता दान लिने पनि बेपत्ता अनि त्यो मङ्सिरको माघको चिसोको सिजनमा त्यो गाई बाछाहरू त्यो बानेकै ठाउँमा भोक भोकै भो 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 पर्छन् हप्ताउँसम्म के गरी त्यहाँबाट उम्किएर चाहिँ तिनीहरूले कहीँ कसैको केही बिगारिहाल्यो भने अनि तिनीहरूलाई या त गुप्त रूपमा कसै कहाँ पठाइन्छ या त नदी नदी खोलाहरूमा धक्का दिइन्छ क्या चा यो चाहिँ हिन्दुइजम यहाँ अहिले हालत ल हेर्नु कतिसम्म भइरहेछ यदि यस यो कुरामा स्मरण रहोस् कि यो त्यो टाइपको त्यो दान दिने व्यक्ति र त्यो दान लिने त्यो बाहुन त्यो दुईजना एउटा चाहिँ नवजात शिशुलाई जन्म दिएर मारेर वा जीवित बाटो वरिपरि फ्याँक्ने जो चाहिँ व्याविचारण स्त्री छ नि त्यसको फल पाउँछ त्यो दुईजनाले यो फिक्स हो अनि अब अहिले चाहिँ जो गोरसको महत्त्वको छ नि शास्त्रमा जुन गोरसको व्याख्या गरिएको छ नि त्यसको लागि गाईको दिनचर्या बताइएको छ त्यो गाई आफ्नै आफै हिँडेर वनजाउन् अनि वनमा स्वत स्फूर्त रूपमा आफ्नो मुखले चरेर खाउन् चरेर अनि फर्केर स्वतः फेरि हिँडेर आफै घर पुगुन् हो त्यस्तो गाईको चाहिँ गोमूत्र र गोरस फलदायी र स्वच्छकर हुन्छ भन्ने लेखिएको छ यी वैज्ञानिक पनि छ होइन तर अहिले गौशालाहरूको हालत एक दुइटा गौशालामा मैले विशेष गरी सहरको गौशालाहरूमा जान मौका पाएको थिएँ त्यहाँ एक मिटरको दुरीमा चाहिँ गाईहरू इट्टा खापेझे गरेर बाँधिएको हुन्छ अनि त्यो त्यो गाईको बाछो पनि गाईको आफ्नो आमाको वरिपरि मात्रै घुम्न पाउने गरेर खुट्टामा बाँधिएको हुन्छ अनि गाईको नाकबाट चाहिँ सिङ्गान मुखबाट ऱ्याल चुइराखेको हुन्छ जब जा। त्यो बाछोलाई चाहिँ दुध पगार्न चाहिँ दिइन्छ होइन अनि दुध उसले दुधको थोपाको स्वाद चाहिँ अनुभव मात्रै के गर्न सुरु गर्छ उसलाई लखेटेर एकातिर पन्छाएर सबै चारै थुनको दुध धुन गरिन्छ अनि यो यो मानवता यो व्यवहार यो नैतिकता नैतिकताबिच चाहिँ कसरी चाहिँ हामीले स्वच्छ गरेर दुध पाउने कसरी हाम्रो चाहिँ यो जुन जुन चाहिँ गाईको एउटा हुन्छ नि त उसको पनि त्यो बाछाको अधिकार खोइ त कसले बोल्ने यसको बारेमा कसलाई फुर्सद छ सरकार चाहिँ जुवारी खेल्ने बिजी छ अनि जनसमाज चाहिँ उनीहरूको जुहारी हेर्नै बिजी छ दर्शक वृन्द मुख दर्शक बनेर यो जिम्मा कसको होइन भने त एउटा चाहिँ अराजकता नभएर एउटा चाहिँ राज्य शासन हुन्थ्यो भने वन बन छँदैछ के अरे पानी छँदैछ यो दुइटै कुरा चाहिने त हो नि त्यसमा एउटा ठुल्ठुला फाँटहरूमा चाहिँ सरकारकै तर्फबाट अथवा सामुदायिक संस्थाकै तर्फबाट ठुला ठुला वृहत पाटन ठुल्ठुलो ओपन एरियाहरूमा एउटा चाहिँ सरकारी तबरबाट नै फर्मल रूपमै गौशालाहरू स्थापना गरिथि गरिन्थ्यो भने त स्वतःस्फूर्त रूपमा जङ्गलमा चाहिँ कसरतको कसरत व्यायामसहित खाने डुल्ने पनि गाउँ गाईहरूलाई व्यवस्था हुन्थ्यो र त्यसको प्रतिफल स्वरूप हामीले स्वच्छ दुध खान पाउँथ्यौँ नि गोमूत्र र गहुँ के अरे गोरस हामीले स्वच्छ पाउँथ्यौँ जो वैज्ञानिक छ होइन अनि अब सडकको गाईको कुरा सडकमा म अघिल्लो साल तराईतिरको कैलाली कञ्चनपुरको जिल्लाहरू घुम्ने मौका पाएँ त्यहाँको सडकको गाईहरूको तराईको अवस्था के छ भन्नेबाट अवगत भएँ भर्खरको सानो चाहिँ एउटा मासुम बच्चा सानो बाछी बाछाहरू त्यो माघ मङ्सिरको चिसोमा कठ्याङ्ग्रिएको देख्दै दे त्यो त्यो अँगालो हालेर त्यो उ गरिराखेको जस्तो अनि त्यो कति वृद्ध रोगी अशक्त गाईहरू त्यत्तिकै परिराखेको थियो चिसोमा होइन अब त्यो तरुणी कुनै कुनै गाई त भर्खरै घरबाट निस्क लखेटेर पठाएको जस्तो कि एकदमै चिल्लो भर्खरै त्यहाँ कुप कुपोषित हुन नपाएको कि त्यो सडकमा भर्खरै निकालेको गोठ मान्छेहरूले लखेटेको त्यति सुन्दर त्यस्तो सुन्दर त्यति स्वस्थ गाईहरू त्यस्तो लावारिस अब गर्मीको बेला तिनीहरू चाहिँ तडबिएर एकदमै त्यो प्यासले गर्दा नजिकको होटेल पसलको अगाडि कहीँ कसैको पानी देखेर पिहाल्यो भने त अन्त त्यसको बापत जिउभरि जिउभरि पुरै रक्ताम्मे घाउ त्यसको पानी पिएको सट्टा ल हेर्नु अब कुनै मुसलमानले गाई खायो भने पुरै दङ्गा धार्मिक दङ्गा नै भइहाल् भइहाल्छ है त्यो के हो त त्यो लैजाउ र खाऊ भनेको होइन र कसले गन्ने गन् गर्ने गनेर बसिरहेको छ र कसलाई फुर्सत त्यो गाई हिजो कति थियो आज कति छ भने कसलाई फुर्सद छ कसले निगरानी राखिरहेछ त्यसको बारेमा होइन अब त्यहाँ तराईको केहीलाई मैले चाहिँ क्वेसन गर्दा यो पहिले त यस्तो थिएन अहिले किन यति दे धेरै दे गाईहरू देखि देखिरहेछ केही वर्षदेखि भन्दाखेरि इन्डियामा चाहिँ मोदीले गोहत्या बन्द गरायो बत्साला त्यसपछि जुन योभन्दा अगाडिदेखि जो नेपालबाट निकास भइराखेका गाई थिए ती निकास हुन पाएनन् यतै रोकिए अनि चाहिँ यी बढे अर्को कुरा उताका पनि बन्द गौशाला गौहत्या बन्द भएपछि उताका पनि यतै लखेटिए सीमा सीमाको हाम्रो एरिया थियो त त्यसैले यो सीमाको एरियामा यी चाहिँ देखिन्छन् यका य रोकियो उताको पनि यी थप्यो ल हेर्नु त साँचो होला या झुटो होला या उहाँहरूले आफू चाहिँ सेफ जोनमा बस्न भन्नु पनि भएको हुनसक्छ जे जेसुकै भए पनि जुन जुन गाईलाई हामीले चाहिँ सदियौँदेखि राष्ट्रिय माताको रूपमा राखेका छौँ तिनको हालत यस्तो छ अनि भन्दा हिन्दू भन्छौँ हामी होइन होइन भने यदि सरकारी तवरबाट साना साना गौशाला आफ्नो त्यो ठाउँको एरिया अनुसारको सानो सानो गौशालाहरू राखिदिएको भए जङ्गल र पानी छँदै थियो होइन अलरेडी खालि एउटा व्यवस्थापन गरिदिएको भए केही बेरोजगार युवाहरूले चाहिँ गोपाल भन्छ नि त्यो गो गोठालोलाई गोपाल भन्छ त्यो गोपाल पदमा जागिर पनि पाउँथे उनीहरू गाईहरूमा न्याय पनि हुन्थ्यो हो, होइन स्वस्थकर गोरस पनि पाइन्थ्यो ल हेर्नु त्यसरी अब यो हाम्रो अहिले त यो घरमा यो पूजाहरू कुनै यज्ञ अनुष्ठान कन्यादान जस्तोहरूमा जुन चाहिँ सम्मानसहित एउटा चाहिँ गाईलाई चाहिँ जो दान गरिन्छ नि गरिन्थ्यो भनौँ त्यो त्यतिखेर कति सम्मानित हुन्थ्यो तर अहिले त्यस्तो कुनै ठाउँमा त्यसरी गाई दान भइराखेको देख्यो भने मलाई के लाग्छ अब यो गाईले जुन लाइफ अहिले जिइराखेकी छिन् के अन्तसम्म मृत्यु पर्यन्त यिनले यो लाइफ जिउलिन् त त्यस्तो तर्क वितर्क कुतर्क आउँछ के सबैलाई लाग्छ होला हजुरहरूलाई पनि हो नि होइन अहिले चाहिँ हामी चाहिँ दिइराखेको छौँ अगाडि दान त्यो गाईलाई त त्यसपछि उसको कुन भविष्य हुने हामीलाई केही थाहा नै छैन किनकि कसको हातमा कहाँ कुन कुन माहौलमा पुग्छ त्यो गाई थाहा नै छैन दिँदाखेरि अहिले त हामीसँग सही सलामत छ गाई त्यस्तो भइरहेको अब यो गौ हामीले यसै हो यसै भइराख्ने हो भने गौदान गोरस यो गौमाता भन्ने शब्द नै अब रहन्न नेपाल कि नेपालमा यस्तै हो भने किनभने एकदमै अराजकताको पराकाष्ठा भइसकेको छ सडकको गाई गौशालाको हालत होइन यो, यो सबै हेर्दाखेरि धेरै दिक्क लाग्छ कि सरकार राज्य सरकार जनसभा सबैप्रति खेत प्रकट हुन्छ क्या त्यसैले अब यो रमिते सरकारको यस्तो सबै कुरामा सरकारको त हाम्रो हामीले अब, अब आशै नगरे पनि हो बेसी कुरै पुर्या पुर्याउन सकेको छैन होइन त्यत्रो त्यत्रो केसहरू त उसले चाहिँ ठप्प छ भने तर यसमा चाहिँ हामीले यत्रो चाहिँ ढाई तिन करोड मध्येमा फिफ्टी पर्सेन्ट मात्रै यदि हामी हिन्दूको सिरियसमा जाने हो भने एक एक रुपियाँ उठाउँदा पनि करोडौँ जम्मा हुन्छ नि के के सम्भव नहोला र त्यसैले सबैलाई यसको एस, लागि म आह्वान गर्छु रिक्वेस्ट गर्छु कोही चाहिँ जागौँ के एकजनाले नगरेर एकजनाले गरेर केही हुन्न एक एकजना गरेर सबै काम सम्भव पनि हुन्छ फेरि कोही ला कसैले चाहिँ जाग्नुभयो भने अवश्य पनि सरकारलाई पनि आस्थावान जनसमाजले सहायता गर्छ र कुनै व्यक्ति संस्थागत रूपमा कोही सुरुवात गर्नुभयो भने नि अवश्य पनि निराश हुनु पर्दैन होला के हेल्पिङ ह्यान्डहरू अवश्य पनि क्रिएट हुनेछन् यसको लागि हम्बल रिक्वेस्ट छ र हामी यसमा चाहिँ अलि राम्रोसँग ध्यान आकर्षण गरौँ भन्दै आज गौ गौ सडकको गाईको बारेमा यति नै भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला थ्याङ्क यू